सरकार को संलग्नता छैन भने छानबिन ले बताउँछ नि सरकार किन पहिले नै तर्सिन्छ पहिले नै किन ढोका बन्द गर्छ सरकारले कस्तो भ गोल्डन टच भयो क्या यो त जे छोयो सुन ब्रेक सु छोयो सुन सिगरेट छोयो सुन एउटा मोटर ल्यायो सुन अर्को ल्यायो सुन एउटा आइटम सुन अर्को आइटम सुन यो देश रित्याउने देश सिद्ध्याउने मामला हो यो यसका कनेक्सनहरू कहाँ छन् यसको जरो कहाँ छ टुप्पो टुप्पो मात्रै हेरेर हुँदैन जरो कहाँ छ स्पष्ट देखियो त कसैको जतिसुकै कतिपल्ट 200 कतिपल्ट अरे टेलिफोन सम्बन्ध 234 पल्ट कुनै गिरोहसँग लगातार संवाद एक दिन दुई दिनका बिचमा कसरी हुन्छ मान्छेको प्रधानमन्त्री पनि यति अयोग्य यति नालायक यति भ्रष्ट सरकारको यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने उहाँले आफै राजीनामा गर्नुपर्ने हो गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको आठौँ कि नौ आश्चर्य भन्नुपर्छ यसलाई यो छानबिन समिति भनेको आफ्ना मान्छे राखेर एमालेका कार्यकर्ता राखेर अनि तमासा गर्न खोजेको एमाले भन्ने त्यस्तो माग हो र हाम्रो सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर प्रतिपक्षको आवाज पनि त्यहाँ राख्न दिँदैन प्रतिपक्षलाई बोल्न दिँदैन संसद अवरुद्ध गराउँछ अनि तपाईँहरू भन्नुहुन्छ प्रतिपक्षले अवरुद्ध गर्यो यो महातस्करी काण्ड हो एउटा मात्रै होइन सहस्र तस्करी काण्ड हो एकैचोटि हेर्नुहोस् न सिगरेटबाट पनि आएको छ मुखतिर लाउने सिगरेटबाट पनि आएको छ खुट्टातिर हान्ने ब्रेक सुबाट पनि आएको छ कम्मरमा बाँध्ने पेटीबाट पनि आएको छ पानी तान्ने मोटरबाट पनि आएको छ अर्कोबाट पनि आएको छ जेबाट पनि जुत्ता ल्याउँदा सुनै आउँछ अर्को ल्याउँदा सुनै आउँछ के भएको यस्तो अनि हामी संसद चलो कि चलेन यही कुरा हामी गर्छौँ त्यहाँ भनेर संसदमा सत्तापक्षले बोल्न दिँदैन उठेर हो हल्ला गर्छ यहाँ भ्रष्टाचारको कुरा गर्न पाइन्छ भनेर प्रतिपक्ष बोल्न उठ्ने बित्तिकै सत्तापक्ष जराक जुरुक सबै उठेर हो हल्ला गर्ने संसदमा व्यवधान खडा गर्ने बोल्न पनि नदिने प्रतिपक्ष बोल्यो भने सुन तस्करीको सिलसिलेवार काण्डको पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु अरू सबै साथीहरूले पनि हामी सबै नेपालीले के बुझ्नुपर्छ भने देश यस्तो अप्ठ्यारो गरी यति भयावह ढङ्गले देशमाथि प्रहार भइरहेको छ देशको अर्थतन्त्रमाथि देशमा सुशासनमाथि प्रहार भइराखेको छ देशको शासकीय प्रशासकीय संरचना मूल्य मान्यता सबै कुराहरूप्रति प्रहार भइरहेको छ दिनमा 100 किलो एउटा नाकाबाट 100 किलो सुन दिनमा आइराखेको छ सबै पास भएको छ फेला परेको छैन एक दिन एक एउटा खान तलासीमा 100 किलो सुन निस्किन्छ अनि के यो चुस्की लिने विषय हो कुराका चुस्की लिने विषय हो र यो पार्टीगत पक्षधरताको कुरा हो र यो देशप्रति देशमा सुशासन हुनुपर्छ भन्ने कुराप्रतिको हामी सबै नेपालीको उत्तिकै चिन्ता चासो सरकार हुनु पर्दैन तसर्थ संसद अवरोध हामीले गरेको होइन यो एउटा नाकाको कुरा भयो मैले भनिराखेको छु अरू नाकाहरू चेकै भएको छैन त राजस्व किन उठ्दैन राजस्वमा यति न्यूनता किनभने भन्सारबाट कारोबारै हुँदैन त अन्त्यबाट कारोबार भइरहेको छ अब यस्तो स्थितिमा हामी सरकारको अयोग्यता नालायकीपन अथवा लाचारीपन अथवा बदमासी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि सरकार किन पहिले नै तर्सिन्छ पहिले नै किन ढोका बन्द गर्छ सरकारले छानबिन मैले एउटा कमेन्ट देखाएको थिएँ
यो छानबिन समिति भनेको आफ्ना मान्छे राखेर एमालेका कार्यकर्ता राखेर अनि तमासा गर्न खोजेको एमालेले भन्ने त्यस्तो माग हो र हाम्रो हामीले आफ्ना होइन न्यायिक छानबिन भनेका छौँ बहालवाला या पूर्व न्यायाधीशको कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष छानबिन एसपीको नेतृत्वमा गरेपछि एसएसपीले निर्देशन दिएपछि ती सिद्धि गर्ने कुरो एसएसपीको नेतृत्वमा तपाईँ छानबिन गराउनुहुन्छ एसएसपीले यो यो यहाँ पुगेपछि यसो नगर्नु भनेपछि त पालन गर्नुपर्छ आदेश यति गम्भीर अवस्थामा देश पुगेको छ अर्थतन्त्र यस्तो अवस्थामा पुगेको छ कस्तो भयो गोल्डेन टच भयो क्या यो त जे छोयो सुन ब्रेक सु छोयो सुन सिगरेट छोयो सुन एउटा मोटर ल्यायो सुन अर्को ल्यायो सुन एउटा आइटम सुन अर्को आइटम सुन सुनै सुन भन्सारबाट त अहिले त जे लाउँदा पनि सुन यस्तो खालको अवस्थामा देश छ मैले म आग्रह गर्न चाहन्छु हामी सबै यो देश रित्याउने देश सिद्ध्याउने मामला हो यो यो तरिका यसबाट हामीले देशलाई बचाउनै पर्छ त्यस कारण यो पक्ष त्यो पक्ष होइन सञ्चार माध्यममा पनि कसको लगानी छ भन्ने कुरा छोडिदिउँ देशको पक्षमा हरेक सचेत नेपाली उभिनु र बोल्नुपर्ने अवस्था हो यो त्यसर्थ किन निष्पक्ष छानबिन गर्न किन नहुने अनि छानबिन आयोग बनाउँदाखेरि विषयान्तर हुन्छ भने के त्यसै विषयमा निष्पक्ष उच्च स्तरीय छानबिन गराउँदा राज्य सम्बन्धीलाई प्रयोग गरेर सन् झन् साह्रो सबै पक्षमा उसले छानबिन गर्न सक्छ यसका कनेक्सनहरू कहाँ छन् यसको जरो कहाँ छ टुप्पो टुप्पो मात्रै हेरेर हुँदैन जरो कहाँ छ स्पष्ट देखियो त कसैको जतिसुकै कतिपल्ट 200 कतिपल्ट अरे टेलिफोन सम्बन्ध 234 पल्ट कुनै गिरोहसँग लगातार संवाद एक दिन दुई दिनका बिचमा कसरी हुन्छ मान्छेको यो फियर छ तै पनि सोधपुछ पनि गर्नु पर्दैन यो पनि फियर छ यसरी पनि देश चल्छ यो पनि कुनै शासन प्रशासन चलाउने तरिका हो अनि बाहिर स्टन्ट दिएको छ गफ दिएको छ हाउभाउ गरेको छ अनेक प्रकारका भ्रमपूर्ण प्रचार गरेको छ हामीलाई यो प्रचारको सम्बन्धमा हामी दुःख मात्रै भन्न सक्छौँ कि हामी नेपालीहरू कहाँ छौँ कुन ठाउँमा छौँ हामी नेपालीहरू देश आज कता जाँदैछ कहाँ पुग्दैछ देश कस्तो अवस्थामा जाँदैछ अनि सुनिल शर्माको सर्टिफिकेटको बारेमा मैले म जाँचेँ कि पनि होइन अनि सर्टिफिकेट नजाँचे भनेर हामीले भनेका छौँ सरकारलाई तर यति बेला सर्टिफिकेट जाँच्नु पर्यो पढेर पास गरेको कि चिट चढेर पास गरे यसको छानबिन यति बेला हुनु पर्यो जति बेर सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए यसमा छानबिन हुनुपर्छ यो चरै समेत गएर छानबिन हुनुपर्छ भने त्यति बेलै यो त 30 25 20 कमसेकम 25 वर्ष अगाडिको त कुरा होला यो 25 वर्षदेखि सरकार बने होलान् रिपोर्ट आउनुपर्ने अनि एउटा कार्यकर्ताबाट यति बेर उजुर हाल्ने लाएर यति बेर आजको भोलि समातेर एउटा जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनु इजाजत लिनु पर्दैन के कारण हो बताइनु पर्दैन अर्को
कहाँ छानबिन भएर दोषी प्रमाणित भएर एउटा कार्यकर्ताबाट एउटा उजुर हाल्न लायो अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन त एउटालाई उजुर हाल्न लायो थपक्क समात्यो कोही पनि बाँकी रहँदैन के दोषी प्रमाणित भएको छ यो सबै मुख बन्द गराउने बोल्न नदिने तर्साउने सांसदलाई त यस्तो गर्न सक्छ भने सरकारले के गर्न सक्दैन भनेर तर्साउने अहिले रिउमर छ सबलाई सब नेताहरूलाई पनि छानबिन गर्ने यो गर्ने त्यो गर्ने जेलमा कोष दिने भनेर हल्ला चलाइएको छ जो यस्ता क्रियाकलापमा संलग्न छन् तिनीहरूले अनेक प्रकारका रिउमर खडा गरेर ध्यान डाइभर्ट गर्न खोजिएको छ नेपाली जनताको ध्यान अर्कातिर लान खोजिएको छ त्यसकारण हाम्रो पार्टी यसमा गम्भीर छ गम्भीर भएर सोच्न पर्ने र नेपाली जनताले त्यसमा स्पष्ट दृष्टिकोण लिनुपर्ने समय हो यो गृहमन्त्रीले त खासमा रोस्टममा उभिन जानु आफै राजीनामा गर्न बाहेक त्यहाँ जानु भनेको अनौठो कुरा हो त्यो यत्रो असफलता भएको छ चुरोट भनेर ल्यायो सुन हुन्छ सुन भनेर पक्रियो राखेका ठाउँबाट चोरी हुन्छ कस्तो हो त्यो गृहमन्त्रीको जवाफदेही होइन त्यो अनि गृहमन्त्री त्यहाँ क्विन्टलका क्विन्टल सुन एउटा मात्रै माध्यमबाट एउटा कम्पनीले ल्याएको छ यस्तो कम्पनी कतिवटा आएको छ त्यस्तो मान्छेलाई नागरिकता कसको सिफारिसमा कसले दियो आज त्यो नागरिकता सम्बन्धी त्यति बेलाको प्रतिवेदन कहाँ छ त्यो गायब गरिएको छ अहिले त्यो गायब गरिएको छ यो त तार काट्ने क्यामेराको मुन्टो अर्कातिर फर्काउने घाँटी मर्काउने कस्तो सरकार हो यो अनि कुरा ठुला गर्ने अनि देशको माया छैन त्यही कुरा दुईजना चारजना स्वार्थी तत्त्वहरूका कुराका पछाडि अनि समूहबन्दी गरेर पछाडि कुद्ने लाग्ने कस्तो दुःखद स्थिति हो देशको देशको देशलाई एउटा थितिबाट विधिबाट कसरी हामी अगाडि बढाउन सक्छौँ संविधान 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 माला जपो बिरालाले माला जपे जस्तो यता देब्रेहरूले माला जपेको छ दाहिनेले झ्याप्प मुसा पारेको छ अनि यो तरिकाको यो सरकारी क्रियाकलाप देखिन्छ त्यसकारण हामीले यो छानबिन उच्च स्तरीय स्वतन्त्र हुनु पर्यो यो कर्मचारीहरूको यो निर्देशित होइन निर्देशित त त्यहाँ चेक जाँच गर्न राखेका छन् त कर्मचारी तर ती निर्देशित भएको हुनाले के भयो अहिले तिनीहरूलाई तिनीहरूमाथि कुनै छानबिन पनि छैन केही पनि छैन फेरि निर्देशित छन् तिनीलाई छानबिन गर्यो भने अर्को कुरा निस्किन्छ निर्देशन कहाँबाट गयो भन्ने तानिँदै तानिँदै जाँदाखेरि त्यसकारण सरकारले यो स्वतन्त्र छानबिन गर्न नसक्ने बाध्यता यसै बुझ्न सकिँदैन के हो यो बाध्यता त्यसर्थ अहिलेसम्म संसदमा कुनै विधेयक आउने छलफल हुने पास गर्ने समिति छ सात महिना समिति बनेन समिति बनेपछि सभापति छैन अनि कुनै छलफल हुन सक्दैन संसदीय समिति चाहिँ हुन्छ भने किन संसदीय समिति हामीले पुरै हेरिसक्यौँ सभापति उहाँहरूकै चाहिन्छ बहुमत उहाँहरूकै हुनुपर्छ किनभने बहुमत संसदमा हेड काउन्टमा बहुमत उहाँहरूको छ त्यसकारण समितिमा बहुमत उहाँहरूको चाहिन्छ बहुमतले सभापति बनाउँछ आफ्नै सभापति बनाउनुहुन्छ यो पनि छानबिन गर्नु पर्दैन भनेर भन्नुहुन्छ त्यो पनि छानबिन गर्न पर्दैन भन्नुहुन्छ समितिको बहुमतले केही पनि भएको छैन भनेर यो सुन तस्करीको कहानी नै गलत हो यो सबै प्रतिपक्षले बनाएको कहानी हो यो सबै ड्रामा हो केही पनि होइन भनेर प्रतिवेदन दिने बेला आउँदैन हामीले त्यही सुनेर बस्नुपर्ने संसद संसदीय समिति म आफै सांसद हुँ
संसद को गरिमा संसद को मर्यादा राख्नु पर्ने थियो तर अहिलेको गठबन्धनले संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन दलीय गठबन्धन अगाडि आउँछ सुन तस्करी को संबंध में छानबीन करूँ भन्दा दलीय गठबंधन आएर प्रतिपक्ष को आवाज भी त्यहाँ राख्न दिदैन प्रतिपक्ष बोल्न दिदैन संसद अवरुद्ध गराउँछ अनि तपाईहरु भन्नुहुन्छ प्रतिपक्षले अवरुद्ध गर्यो अघि एउटा प्रसंगवश एउटा पत्रिका को नाम आयो थियो यत्रो तस्करी भएको यस्तो अर्थतन्त्र डामाडोल भएकोमा चिन्ता छैन उसलाई के को चिन्ता छ भने संसद अवरुद्ध भयो एमालेलाई घोषणा पाइयोस् त्यसमा चिन्ता छ त्यो खालको तरिकाले यत्रा ठूला समस्याहरुको समाधान हामी नेपालीहरुले कसरी गर्न सकौँला यो सांसदहरुको मात्रै कुरा होइन यो प्रतिपक्षको मात्रै कुरा होइन यो नेकपा एमालेको मात्रै कुरा होइन हामी नेपालीहरुले यी समस्याहरुको समाधान गर्न पर्छ कि पर्दैन नेपालमा यस्तो कालाबजारी तन्त्र तस्करी तन्त्र यो भ्रष्ट तन्त्र चल्न दिनु हुन्छ कि हुँदैन हामी नेपालीहरुले यसको समाधान दिनु पर्छ कि पर्दैन मुख्य प्रश्न यो हो त्यसर्थ म साथीहरुलाई यी कुराहरुमा स्पष्ट हुन आग्रह गर्न चाहन्छु 33 किलो सुन हाम्रो सरकार बन्न भन्दा अगाडि अनेक सुनहरु उताबाट आउने उता जाने भएको रहेछ हामीले छानबिन समिति बनायौँ सुन त भेटिएन अरु कुराहरु भेटिएन तर त्यस कुरामा संलग्न जो छन् तिनीहरुमाथि कारबाही गरियो तिनीहरुमाथि कारबाही गरियो अहिले पनि जेलमा छन् सुन त बाहिर पठाइसकेका थियो कोही सुन गायब गरिसकेका थियो कहाँ गायब भयो त्यो पत्ता लगाउन सकिएन तर जति सकियो हामीले त्यतिबेर छानबिन त्यो केही पनि हुने थिएन पहिले त लुकेकै थियो नि सबै कुरा त्यो हामीले थाहा पाएपछि त्यसलाई छानबिन गराएर कानुनको दायरामा ल्यायौँ कठघरामा उभ्यायौँ यदि त्यसमा कसैलाई चित्त बुझेको छैन सरकारलाई चित्त बुझेको छैन त्यसमा फेरि पनि थप छानबिन गर्न सकिने त कुरा छैन नि त फेरि थप छानबिन गर्दा हुन्छ अहिलेको सरकारले त्यसमा प्रश्न उठाउँछ भने थप छानबिन गरोस् न त्यति बेला हामीले कडाइका साथ छानबिन गरे हौँ अहिले हामीले उठाइरहेको प्रश्न यसलाई फेरि यो गठबन्धन टुटेमा एमाले सरकारमा जान्छ कि जाँदैन यो एमाले सरकारमा जाने दाउ त होइन यो सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोज्या त होइन भन्ने खालका कुराहरू पनि आउन सक्छ तर नेकपा एमालेलाई सरकारमा रुचि होइन चिन्ता सरकारको होइन देशको हो चिन्ता देशको अर्थतन्त्रको हो जनताको सामाजिक दैनिकीको कुन अवस्थामा देश गइराखेको छ कस्तो अवस्थामा पुगिराखेको छ उद्योग धन्दा के भइरहेका छ आज निर्माण व्यवसायीहरू गिरफ्तार गरिन्छ उनीहरूका भनाइ कसैले सुन्दैन किनभने निर्माण व्यवसायीहरू सडकमा आउनुपर्ने अवस्था सरकारले बनाएको हो र निर्माण व्यवसाय जब चलेन त्यसपछि पहिले त हार्डवेयर पसलहरू बन्द हार्डवेयरको कारोबार बन्द निर्माण व्यवसाय ठप्प भएपछि निर्माण व्यवसाय ठप्प भएपछि मजदुरहरूले जब पाएनन् त्यसपछि सिमेन्ट रड इँटा बालुवा गिट्टी अरू कुनै पनि चिजको कारोबार हुने कुरा भएन अरू हार्डवेयरका कामहरू ती सबै कुराहरू बन्द हुने भए यस्तो खालको जुन स्थिति बन्छ त्यसको चेन अफ इफेक्ट विकास निर्माणमा प्रतिकूल असर पर्ने मात्रै होइन रोजगारी देखेर सम्पूर्ण आर्थिक क्रियाकलाप र गतिविधिमा प्रतिकूल असर पर्छ अत्यन्तै गम्भीर नकारात्मक असर पर्छ त्यो कुरा ध्यान दिनु पर्दैन त्यो कुरा सुन्नु पर्दैन त्यो कुरा तत्काल बोलाएर सरकारले उहाँहरूसँग वार्ता गरेर त्यसको समाधान दिनु पर्दैन अनि उल्टै उहाँहरूले पाउनुपर्ने रकम पाउनु भएको छैन पाउनुपर्ने रकम उहाँहरूले कुनै अरू मागिराख्नु भएको छैन यद्यपि जब व्यवसायहरू कारोबारहरू अप्ठ्यारोमा पर्छन् त्यति बेला सरकारले तिनीहरूलाई सहयोग मद्दत गरेर
त्यो अप्ठ्यारोबाट उनीहरूलाई जोगाउनुपर्छ र पछि उनीहरूसँग असुल गर्नुपर्छ। अब अहिले त लामो समयलाई दिएको लोन बिचैमा तिर भन्ने उर्दि सरकार जारी गर्छ। जब कारोबार बिग्रिया छ मद्दत गर्नुपर्ने ठाउँमा अझ घाँटी समातेर त्यो निल्दै गरेको त्यो निकाल भनेर पेटमा पुगिसके भए पनि निकाल भनेर घाँटी नै छोड्छ सरकार। उनीहरूले लगानी गरिसकेको छ यस्तो अवस्थामा ज्यादतीपूर्ण ढङ्गले, ज्यादती एक ठाउँमा मात्रै होइन। अब म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुप्ता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ए ढुक्कै रहेछ नि त जे गरे पनि हुन्छ भन्ने कुरा, यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन। अनि उहाँको छानबिन प्रक्रिया सुशील के सुनिल शर्मालाई गिरफ्तार गरेर छानबिन गरिराखेका बेला किन बोल्नुभयो भनेर, छानबिन नगर भने त होइन नि, मैले अघि नै भने छानबिन नगर भनेको होइन, छानबिन गर तर अदालतले त तुरुन्त छोड्नु भने त समाउनै नहुने थियो। अब छानबिनमा ठहरेन भने ठहर भने ठिक ल, ठहरछ कि ठहरदैन भन्ने कुरो त सरकारलाई पूर्वानुमान त छैन होला। छानबिन गर्न बाँकी छ भने, अनि छानबिन गर्नै बाँकी छ भने एउटा सांसदलाई कार्यकर्ताबाट उजुरी हलाएर गिरफ्तार गर्ने अनि थुनामा राखेर पूर्वपक्ष के सुनिल शर्मा जतिको हस्पिटल चलाएको, मेडिकल कलेज चलाएको, अरू विभिन्न गतिविधिहरू गरिरहेको एउटा जननिर्वाचित सांसद यस्ता कुरामा के देश छोडेर भाग्ला? अनि हतार हतार उसलाई गिरफ्तार गरेर कारवाही गर्नु पर्ला? एउटा हाम्रो पार्टीभित्र कुनै समस्या आउँछ कि ल्याउन सकिन्छ कि भनेर फेरि कोसिस भएको छ। अनि उपाध्यक्ष विष्णु पौडेल अलिक परतिर पर्नुभयो अरे, उहाँ उपनेता आएको हुनाले, उहाँ संसदको उपनेता भएको हुनाले परतिर सर्नुभएको, अघि यहीँ हुनुहुन्थ्यो, अब परतिर सर्नुको अर्थ उता सार्यो। पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्रै हो नि, हाम्रो पार्टीको उपाध्यक्ष नै हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ, काडै छपाएर लिएर जानुभएको रहेछ पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालका यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले, नि त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। को कसले पो भन्यो अरे, ओली छैन्जेलसम्म यो ओली रहने हो भने पार्टी टुक्रा टुक्रा हुन्छ भनेर, यस्ता हल्लाका पछाडि दुनियाँ लाग्दाखेरि एमालेलाई सकेन, अब कसले भने कुरा, यस्तो कुराहरू त के खुद्रा मसिना नि बजारमा त्यो त्यतिकै बाटा खसिया कुराहरू के टिपेर हिँड्नुभयो तपाईँहरू, अलिक गतिलाई कुरा टिप्नुहोस् न। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, एमाले चिसै पानीले नुहाएछ, छोडिदियो सबै कुरा कि छोडिदिन मिल्छ? एमाले छोड्यो भने अरूले सहाउनु पर्छै पर्दैन, यो निष्पक्ष छानबिन हुनु पर्यो, यो सुनकाण्ड जस्तो यस्तो भन्सार राखेको छ। एयरपोर्टबाट के एउटा सियो तपाईँहरू कहिले कहिले बाहिर फेर गर्नु भएको होला, एउटा सियो पनि एउटा बटन पनि अनदेखी ढङ्गले नदेखिकन त्यहाँबाट आउने जाने गर्न सक्छ, तपाईँको पेटी खोलाउँछ, चुरा खोलाउँछ, कोट खोलाउँछ, टोपी खोलाउँछ, छाम्छ, डिटेक्टर लाउँछ,
त्यो राखेको बाहेक तपाईको हरेक चीज मेसिनबाट जान्छ एउटा कुनै चीज जान सक्छ त्यहाँबाट त्यहाँ देखिएन त्यो ब्रेक सुमा के सुन चिन्दैन त्यहाँ त्यहाँ राखेकोले अनि के गर्न राख्या त त्यहाँ त्यो मेटल डिटेक्टर किन राख्या त्यहाँ जान्छ कि किन राख्या अनि 400 ग्राम हुने ठाउँमा 950 ग्राम भएको पनि थाहा पाउँदैन मेसिनले थाहा पाउँदैन अर्को के चीज हो भन्ने कुरा पनि थाहा पाउँदैन यसमा सरकारको संलग्नता बिना कुन तहको कुन मात्राको संलग्नता हो तर सरकारी संलग्नता बिना यो भन्सार छली गर्नेहरूले चोरी गर्नेहरूले मात्रै गरेका हुन् त यो त्यहाँ सरकार के साँच्चै अल्मल्याइएकै हो त छकाइएकै हो पत्याउनुहुन्छ तपाईँहरू कुन तहको जुनसुकै तहको होस् सरकारको संलग्नता बिना यो सम्भव छैन र अर्को उहाँहरूले जान्ने कुरा हो तर जसरी सरकार अड्डी लिएको छ अडान लिएको छ यसमा र गठबन्धनकै सांसद पनि बोलेमा समाइदिन्छु थुनिदिन्छु भनेर भनाई मात्र होइन व्यवहारमा समाउने र थुन्ने जाली मुद्दा लगाउने अहिले प्रमाणित नभएसम्म त्यो मुद्दा जाली नै हो अर्को रहेछ भनौँ अनि यस ढङ्गले अडान लिनुको पछाडि के छ यो मासको दाल त्यही पनि फलामको कराईमा पकाएको कालो हुँदैन कालो छ यसमा त्यसकारण यो आजको घटनाको मात्रै कुरा होइन अहिले रोकिया छ सुन तस्करी 100 केजीमा 33 पल्ट आयो एकपल्टको समात्यो 33 अरबको कारोबार भएछ 1 अरब समातिएछ त्यो एउटा आइटममा एक ठाउँमा भयो त्यति एउटा आइटम देखाएर देश सारा घुमाएको छ बाँकी क्रियाकलाप चालु छ एउटा आइटम समातेर सारा देश घुमाएको छ सानो कुरा केही देखाइदियो सञ्चार माध्यमहरू क्यामेरा लिएर त्यतापट्टि फर्किन्छन् यतापट्टि के भएको छ के भएको छ अहिलेको स्थिति त्यही हो 100 केजी सुनको एउटा काण्ड भनेर यता देखाइदिएछ दुनियाँ त्यतापट्टि हेरेछ प्रतिपक्षले सदन चल्न दिएन यति मजाले सुन आरपार भइराखेका ठाउँमा यो प्रतिपक्ष छानबिन हुनुपर्छ भन्छ भनेर बोल्न पनि अप्ठ्यारो मान्दैन उहाँहरूलाई वास्तवमा भन्ने हो भने यति नालायक सरकार चलाएर यति नालायक यति भ्रष्ट सरकार चलाएर बस्छु भन्नुभन्दा राजीनामा गर्नुपर्ने थियो सरकारले अलिकति पनि अप्ठ्यारो लाग्थ्यो भने उहाँहरू उल्टै प्रश्न पो गर्नुहुन्छ त रोस्टममा उभिएर त बानी परेपछि लाज हुँदैन भन्ने बिरबल अकबरको एउटा कथा छ अहिले म भन्दिनँ तपाईँहरू आफै किताब खोजेर पढ्नु होला बानी परेपछि घिन लाग्दैन लाज हुँदैन भन्ने छ एउटा कथा बिरबल अकबर कथामा उहाँहरू पनि त्यस्तै भइसक्नुभएको छ यसै स्थितिबाट देश अगाडि बढ्न सक्दैन अगाडि बढ्न दिनु हुँदैन हामीले देशलाई लोकतान्त्रिक स्वच्छ पारदर्शी भ्रष्टाचार रहित विकासमुखी विकास उन्मुख जनताका समस्यामा केन्द्रित हुने त्यो गर्नुपर्छ यो सरकारले सदनमा त गरेन गरेन बाहिर बाहिर के गर्यो जनताका समस्या हेर्नु पर्दैन न बाढी पीडितका समस्या हेरिरहेछ न अरूका समस्या हेरिरहेछ कोही जनताका समस्या केही हेरेको छैन पिरमर्का हेरेको छैन मल पाएका छैनन् जनताले 5 किलोका लागि लाइनमा उभिनुपर्छ त्यहाँ पनि
बढी मूल्य तिरेर किन्नु पर्ने अवस्था छ। सरकार भन्छ प्रशस्त पाएको छ, समयमै उपलब्ध गराएको छ, सबै गराएको छ, फेरि पनि मानिलिउँ केही भएकै छैन देशमा जस्तो। देशको अर्थतन्त्र डरलाग्दो गरी ओह्रालो लाग्दैछ। नेपालीहरूले जुन नेपालीहरूको जुन आम्दानी छ त्यस आम्दानीले अब केही महिनापछि केही गर्न नपुग्ने खालको स्थिति आउँदैछ। हामी सबै सतर्क हुनुपर्छ, एकदमै सतर्क हुनुपर्छ। डेराबाट आम्दानी जसले गरिराखेको छ त्यो आम्दानीले यता काम गर्न छोड्छ, डेरा भाडा बढाउन सक्ने स्थिति छैन। डेरा भाडा जसले तिर्नुपर्ने छ आम्दानीले डेरा भाडा पनि तिर्ने अवस्था बन्दैन। भोलिको स्थिति भने त्यो हो। अब आउँदैछ त्यो स्थिति, भयावह स्थिति। त्यसकारण म आग्रह गर्न चाहन्छु हामी सबै गम्भीर हुन जरुरी छ। र यस यो महातस्करी काण्ड हो, एउटा मात्रै होइन सहस्र तस्करी काण्ड हो। एकैचोटि हेर्नुहोस् न, सिगरेटबाट पनि आएको छ, मुखतिर लाउने सिगरेटबाट पनि आएको छ, खुट्टातिर हान्ने ब्रेक सुबाट पनि आएको छ, कम्मरमा बाँध्ने पेटीबाट पनि आएको छ, पानी तान्ने मोटरबाट पनि आएको छ, अर्कोबाट पनि आएको छ, जेबाट पनि। जुत्ता ल्याउँदा सुनै आउँछ, अर्को ल्याउँदा सुनै आउँछ, के भएको यस्तो? अनि हामी संसद चलो कि चलेन, यही कुरा हामी गर्छौँ त्यहाँ भनेर संसदमा सत्ता पक्षले बोल्नु दिँदैन, उठेर हो हल्ला गर्छ, यहाँ भ्रष्टाचारको कुरा गर्न पाइन्छ भनेर, यहाँ भ्रष्टाचारको विरोध गर्न पाइन्छ, यहाँ सुन तस्करी दिनको दुई चार क्विन्टल ल्याउँदाखेरि पनि ठुलो कुरा जस्तो गरेर हल्ला गर्न पाइन्छ, यस्तो सत्ताधारीहरू भन्छन्, बोल्न दिएनन्, सदन अवरोध गर्छन्। त्यसर्थ म साथीहरूलाई यी कुराहरूमा स्पष्ट हुन आग्रह गर्न चाहन्छु। तर प्रतिपक्षी दलहरूकै पनि यहाँलाई साथ सहयोग भएन, चाहे रासोपा चाहे राप्रपा, यहाँहरूसँग छैन यो संसद भवनको विषयलाई लिएर। अझ रासोपाले त एक कदम अगाडि बढेर के भनिराखेको छ भने यो संसदीय समितिको नेतृत्वको भागभण्डाको विषयलाई लिएर नेकपा एमाले अब प्रमुख प्रतिपक्षी दल रहेन, यो सत्ता पक्ष हो, एकातर्फ तपाईँहरूले कुरा गरिरहनु भएको छ, अर्कोतर्फ त्यो छ, अनि प्रमुख प्रतिपक्ष त हामी हौँ भनेर अहिले पनि भइरहेका छ। नेपालको संविधानले भनेको छ, कानुनले भनेको छ, यसमा धेरै उसमा नजाउँ न। तपाईँहरूले तपाईँहरूको मनसाय त राम्रै होला कि, तर अलिक यो प्रतिपक्षमा नि अलिक केही गराउन खोज्या हो उपसभामा छ भन्ने मिलेन। हजुरले पटक पटक यो सरकार असफल भयो भन्दा असफल हुने छुट छैन भनिरहँदाखेरि प्रधानमन्त्रीकै राजीनामा हो कि अर्थमन्त्री गृहमन्त्री मात्र राजीनामा दिएको हो? अहिले प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको, यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको, आठौँ कि नौ आश्चर्य भन्नुपर्छ यसलाई, यो ठुलो आश्चर्य हो, विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै बहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झन्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन? अब टुङ्ग्याउँ होला है घोर विरोध छ। यो व्यक्तिगत, यो सरकारको अधिकार नभएको कुरा हो। व्यक्तिगत स्वतन्त्रता, गोपनीयता जस्ता कुराहरू त्यसप्रतिको ठाडो हस्तक्षेप हो। र यो कसका विरुद्ध छ छैन होइन, यो अधिकारका विरुद्ध छ, यो हकका विरुद्ध छ, यो मौलिक हकका विरुद्ध छ, यो स्वतन्त्रताको हकका विरुद्ध छ, यो आफ्नो गोपनीयता सम्बन्धी मानवाधिकारको हकको विरुद्ध छ। त्यसकारण हाम्रो घोर आपत्ति छ त्यस्ता कुरामा, र यो गैर कानुनी पनि छ।